सुरुङ भत्किँदा फँसेका 41 जना कामदारलाई निकाल्न उत्तराखण्ड सरकारले चाल्यो नयाँ कदम। यति लामो समयसम्म पनि फँसेका कामदार निकाल्न नसकिएपछि स्थानीय आक्रोशित। मालदिप्सका राष्ट्रपति मोहम्मद मैजुद्वारा फेरि भारतलाई आफ्नो सेना फिर्ता गर्न आग्रह। भारतीय मन्त्रीलाई भेटेरै दिए कडा चेतावनी। जाजरकोट भूकम्प पीडितका लागि फेरि चीनबाट आयो अर्को ठूलो सहयोग। चिनिया रेड क्रसले पठायो 1,32,00,000 रुपियाँ सहयोग। विमान चार्टर गरेर फेरि चिनिया खेलाडी पोखरा आउँदै। पोखरामा नेपाली र चिनिया खेलाडीले यस्तो गर्दै। रुस र चिनको आपसी विश्वास झनै बढेको। रुसी राष्ट्रपति पुटिनको दाबी, दुई देशबीचको सम्बन्धले सबै डराएको भनाई। र चिनिया जलसेनाको जहाजले अस्ट्रेलियन जलसेनाको जहाजमाथि गर्यो आक्रमण। आफ्ना केही सेना सामान्य घाइते भएको अस्ट्रेलियन सरकारको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय उद्धारकर्मीले एउटा भत्किएको सुरुङमा फँसेका 41 जनालाई बाहिर निकाल्न ठाडो सुरुङ बनाउने विचार गरिरहेका छन्। फँसेका कामदारलाई बाहिर निकाल्ने प्रयास दोस्रो हप्तामा पुगेको छ। यसका भेटरहरूले गएको आइतबारदेखि उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कङ्क्रिट र भग्नावशेष निकालिरहेका छन्। निरन्तर खसेको भग्नावशेषका साथै महत्त्वपूर्ण भारी ड्रिलिङ मेसिन बारम्बार बिग्रिँदा वायुसेनाले नयाँ उपकरणमा 2 पटक एयरलिफ्ट गर्नुपर्दा उद्धार प्रयास सुस्त भएको छ। अधिकारीहरूका अनुसार भग्नावशेषका बीच कर्कश आवाजले आतंकको स्थिति उत्पन्न भएपछि शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो। सरकारको राजमार्ग तथा पूर्वाधार निर्माण कम्पनी एनएचआइडिसिएलका अनुसार भग्नावशेष अझै खस्ने सम्भावनाका कारण उद्धार कार्य रोकिएको थियो। सुरुङमा फँसेकासँग रेडियो मार्फत कुराकानी गर्ने आफन्तका अनुसार अवस्था गम्भीर रहेको छ र उनीहरूले मनोबल कम भएको बताएका छन्। उनीहरू रोइरहेका छन्। उनीहरूलाई बचाउनका निम्ति भइरहेका उद्धार प्रयासबारे हामीले झुट बोलिरहेको हो कि भनेर सोध्न थालेका छन्। आफ्नो नाम उल्लेख नगरी एक आफन्तले शनिबार पत्रकारलाई भने, इन्जिनियरहरूले भग्नावशेषको माध्यमबाट करिब 90 सेन्टिमिटर अर्थात् करिब 3 फिट चौडाइ भएको स्टिलको पाइप तेस्रो रूपमा चलाउने प्रयास गरिरहेका छन्। उद्धार कार्यमा संलग्न वरिष्ठ अधिकारी भास्कर खुल्बेका अनुसार उद्धार कर्मीको टोलीले अहिले माथिबाट समेत पुरै नयाँ सुरुङ खन्ने विचार गरिरहेको छ। हामीले कामदारलाई बचाउन सबै विकल्प खोजिरहेका छौँ। हामीसँग स्रोत विकल्प र विधिको कुनै कमी छैन, उनले भने। मालदिप्सले औपचारिक रूपमा भारतलाई आफ्नो देशभित्र रहेका भारतीय सैनिक फिर्ता लैजान आग्रह गरेको छ। शपथ ग्रहण लगत्तै राष्ट्रपति मोहम्मद मोइजुले भारतलाई आफ्ना सैनिक फिर्ता लैजान भनेको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर भारतका अर्थ साइन्स मन्त्री किरेन रिजिजूसँगको भेटमा राष्ट्रपति मोइजुले भारतलाई आफ्नो सेना फिर्ता लैजान भनेको उल्लेख रहेको छ। भारतीय मन्त्री रिजिजू राष्ट्रपति मोइजुको शपथ ग्रहण समारोहमा सहभागी हुन माले पुगेका थिए। मालदिप्सको राष्ट्रपति कार्यालयले भेटमा भारतीय सैनिक फिर्ताको विषय भनेको जनाए पनि भारतीय पक्षले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। राजधानी मालेका पूर्व मेयर मैजुले गएको महिना भएको राष्ट्रपति चुनावमा मालदिप्समा रहेको भारतीय सैनिकको फिर्ताको विषयलाई प्रमुख चुनावी मुद्दा बनाएका थिए। उनले आफूले 100 दिनमा गर्ने भनेको काममा महत्त्वपूर्ण कामहरू मध्येमा भारतीय सैनिक फिर्ताको काम प्रमुख काम हुने बताएका थिए। त्यसै अनुरूप भारतीय सैनिकलाई माले सहरबाट निकाल्नको लागि उनले कडा मेहनत र कडा कदम चालिरहेका छन्। विभिन्न चरणमा भारतलाई चेतावनी समेत दिइरहेका छन्। जाजरकोट भूकम्प पीडितको सहयोगका लागि चिनिया रेड क्रस सोसाइटीले 1,32,00,000 रुपियाँ सहयोग प्रदान गरेको छ। नेपालका लागि चिनका राजदूत छन सोङले शनिबार नेपाल रेड क्रस सोसाइटीका कार्यवाहक अध्यक्ष सुरेन्द्र सिंह यरलाई 1,32,00,000 रुपियाँ नगद हस्तान्तरण गरेका हुन्। चिनिया रेड क्रसबाट प्राप्त नगद भूकम्प पीडितका लागि आवश्यक पर्ने राहत सामग्री खरिदमा पारदर्शी ढङ्गले उपयोग गरिने कार्यवाहक अध्यक्ष यरले बताएका छन्। 5 महिनापछि फेरि चिनिया खेलाडीहरू विमान चार्टर गरी
पोखरा आउने भएका छन्। यही मङ्सिर 9 गते हुने पोखरा अन्तर्राष्ट्रिय माउन्टेन क्रस कन्ट्री प्रतियोगितामा नेपाल र चिनका धावक एकसाथ दौडिन लागेका हुन्। यसअघि गएको असार 8 र 9 गते पोखरामा भएको चिनिया ड्रागन बोट रेसमा भाग लिन चिनिया खेलाडीहरू विमान चार्टर गरी पोखरा आएका थिए। यसपालिको प्रतियोगितामा चिनका 10 टिम र नेपाली 10 टिम सहभागी हुने टुङ्गो लागेको छ। एउटा टिममा 3 जनाका दरले प्रतियोगितामा 60 जना सहभागी हुने प्रतियोगिताका संयोजक विश्वशङ्कर पालिखेले जानकारी दिए। प्रतियोगिता सफल बनाउन 22 उपसमिति गठन गरिएको छ। नेपाल र चिनको ऐतिहासिक र मैत्रीपूर्ण सम्बन्ध प्रवर्धन गर्न प्रतियोगिता आयोजना गरिएको हो। चिनिया दूतावास काठमाडौँ, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा प्रतियोगिता आयोजना गरिएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र चिन आपसी विश्वासको अभूतपूर्व स्तरमा पुगेको बताएका छन्। 9 सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय सांस्कृतिक मञ्चको पूर्ण सत्रमा पुटिनले रुस र चिन बीचको सम्बन्ध अतुलनीय स्तरमा पुगेको बताउँदै द्विपक्षीय सम्बन्ध रचनात्मक रहेको र यसले विश्वव्यापी स्थिरतामा योगदान पुर्याएको बताएका छन्। राष्ट्रपति पुटिनले रुस र चिनबीचको सांस्कृतिक आदान प्रदान र पारस्परिक सम्बन्ध बिना रुस र चिनबीच समन्वयको व्यापक रणनीतिक साझेदारी निर्माण गर्न असम्भव हुने पनि बताएका छन्। चिनिया राष्ट्रपति सी जिनफिङले सांस्कृतिक, शैक्षिक र खेलकुदलाई सधैँ ठूलो महत्त्व दिँदै आएका छन्। पुटिनले रुसी र चिनिया जनता एकअर्काको संस्कृतिप्रति गहिरो चासो राख्ने गरेको पनि बताएका छन्। मलाई विश्वास रहेको छ रुस चिन सांस्कृतिक वर्ष 2024 र 2025 पूर्ण सफल हुनेछ, राष्ट्रपति पुटिनले भने। आगामी शनिबारसम्म चल्ने सेन्ट पिटर्सबर्ग अन्तर्राष्ट्रिय सांस्कृतिक सम्मेलनमा चिन, इटाली, संयुक्त अधिराज्य, टर्की र अन्य देशका प्रतिनिधिहरू सांस्कृतिक आदान प्रदान, शिक्षा र सम्पदा संरक्षणमा सहयोगबारे छलफल गर्न रुसमा भेला भएका छन्। अस्ट्रेलियाले चिनले आफ्नो 9 सैनिक बललाई सोनार पल्सले आक्रमण गरेको आरोप लगाएको छ। अस्ट्रेलियाली 9 सैनिकहरूलाई नोभेम्बर 14 जापानको विशेष आर्थिक क्षेत्र नजिकैको अन्तर्राष्ट्रिय जल क्षेत्रमा चिनिया युद्धपोतको असुरक्षित र अव्यावसायिक आचरणका कारण सामान्य चोटपटक लागेको बताइएको छ। रोयल अस्ट्रेलियन नेभीको HMS टुबुम्बा जहाज संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध लागू गर्ने मिसनमा जापान नजिकैको अन्तर्राष्ट्रिय जलक्षेत्रमा सञ्चालन भइरहेको बेला उक्त घटना भएको हो। अस्ट्रेलियाका रक्षा मन्त्री रिचर्ड मार्सले शनिबार आफ्नो सरकारले HMS टुबुम्बा र पिपुल्स लिबरेसन आर्मी नेभी युद्धपोत बीचको भिडन्तको बारेमा चिनिया पक्षलाई गम्भीर चिन्ता व्यक्त गरेको बताएका छन्। रिचर्ड मार्सका अनुसार अस्ट्रेलियाको जहाज आफ्नो निर्धारित भ्रमणमा जापानको बन्दरगाहतर्फ जाँदै थियो जब चालक दलका सदस्यहरूले जहाजको प्रोपेलरमा माछा मार्ने जाल अड्किएको थाहा पाए। जहाजमा उपस्थित गोताखोरहरूले प्रोपेलरबाट जाल हटाउन पानीमुनि अपरेसन सुरु गरे। अस्ट्रेलियाका रक्षा मन्त्रीले भनेअनुसार यस अपरेसनको बारेमा सन्देश सामान्य समुद्री च्यानलहरू मार्फत पनि पठाइएको थियो। त्यसपछि पिपुल्स लिबरेसन आर्मी नेभीको युद्धपोत खतरनाक रूपमा अस्ट्रेलियाको जहाजको नजिक आयो। अस्ट्रेलियाली गोताखोरहरूले प्रोपेलरबाट जालहरू हटाउँदै थिए र उनीहरूले चिनिया नाविकहरूलाई उनीहरूको जहाजलाई टाढा लैजान अनुरोध गरे। रिचर्ड माल्सका अनुसार दोस्रो चेतावनी जारी भएको लगत्तै पिएलले विध्वंसक DDG 139ले अस्ट्रेलियाली गोताखोरहरूको सुरक्षालाई खतरामा पार्ने गरी आफ्नो हल माउन्ट सोनार सञ्चालन गरिरहेको भेटियो र उनीहरूलाई पानीबाट बाहिर निकालियो। अस्ट्रेलियाका रक्षा मन्त्रीले चिनिया विध्वंसक विमानबाट आएको सोनार पल्सको सम्पर्कमा आएका गोताखोरहरूलाई सामान्य चोटपटक लागेको आरोप लगाएका छन्। यो असुरक्षित र अव्यावसायिक आचरण हो, मार्सले भने। उनले अगाडि भने, हाम्रा कर्मचारीहरूको सुरक्षा र कल्याण हाम्रो शीर्ष प्राथमिकता हो। युकेको डाइभिङ मेडिकल एडभाइजरी कमिटीका अनुसार उच्च स्तरको पानीमुनि ध्वनि अर्थात् सोनार पल्सको सम्पर्कमा आएका गोताखोरहरूलाई चक्कर लाग्ने, बहिरापन वा अन्य चोटपटकको अनुभव गर्न सक्दछन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।